फुलकोमा यो कथा बैकुण्ठ डाँडा। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा। हरेक मानिसको सोचाइ सोधाइ यही नै हुन्छ, आखिर जीवन के हो। साँच्चै जीवन एक महत्त्वपूर्ण उपहार हो। जन्मसँगै मृत्यु स्वीकारेर आएको यस जीवन सबैलाई प्यारो लाग्छ, प्रिय लाग्छ। त्यसैले त जीवन संसारमा जे जति प्रिय वस्तुहरू छन्, चिजहरू छन्, त्यसैसँग तुलना गर्ने गर्छौँ हामी। जीवन घामसँग तुलना गर्छौँ, घाम जस्तै हो जीवन। पानीसँग तुलना गर्छौँ, पानी जस्तै हो जीवन। यावत कुराहरू फुलसँग तुलना गर्छौँ, फुल जस्तै हो जीवन। फुलिसकेपछि ओइली झर्छ, हो यस्तै जीवन। जन्मपछि मृत्यु हुन्छ, यही नै हो जीवन। सायद तपाईँको सोधाइ पनि यही नै होला, बुझाइ पनि यही नै हो। यफनो हरेक पल हरेक क्षण जिन्दगीकै बुझाइमा हामी लागिरहेका हुन्छौँ, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। या भनौँ जिन्दगीमा जति पनि कुराहरू भोगिरहेका हुन्छौँ त्यही नै हो जीवन। नमस्कार अनि हार्दिक स्वागत अभिवादन कार्यक्रम कथा भित्रको कथामा। हेटौडाको पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक एवं रात्रिकालीन प्रस्तुति कार्यक्रम कथा भित्रको कथाको नवीनतम श्रृङ्खलाको साथमा उपस्थित छु म पूर्णिमा। प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी किरण अनि सन्तोष। कार्यक्रम कथा भित्रको कथा तपाईँ यतिखेर रेडियो मकवानपुरको वेबसाइट www.radiomakwanpur.com मार्फत पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम कथा भित्रको कथाको हरेक श्रृङ्खलामा हामी जिन्दगीको एउटा वास्तविक कथालाई नियाल्ने प्रयास गर्ने गर्छौँ र आजको श्रृङ्खलामा पनि एक चर्चित व्यक्तिको जिन्दगीको वास्तविक कथालाई नजिकबाट नियाल्ने प्रयासमा छु। आशा छ सदाझै आज पनि तपाईँ साथ दिनुहुनेछ, यही विश्वास अनि भरोसाको साथमा आज पनि कार्यक्रम कथा भित्रको कथाको अर्को एउटा श्रृङ्खलामा जिन्दगीको वास्तविक कथालाई खोतल्ने प्रयासमा छु। हो चर्चित नाम तपाईँ हामी सबैले चिन्छौँ उहाँलाई। शेर परिचित एक जिन्दगी जो सङ्गीतकै क्षेत्र मार्फत आम नेपालीको झुकझुकी बन्न सफल हुनुभएको छ। उमेरले 5 दशक नागिसक्नु भएको छ, तै पनि उस्तै जोस उस्तै जाँगर छ। नेपाली सङ्गीतलाई माया गर्नुहुने नेपाली सङ्गीतका एक सर्जक स्रष्टा हजुर उहाँको जिन्दगीको वास्तविक कथा कार्यक्रम कथा भित्र कथाको आजको यो श्रृङ्खलामा हामी खोतल्नेछौँ। गुड मोटर सुसाउँदै तन्नेरीको मन भुलाउँदै बाई रोडमा रे बाई रोडमा जाने भए आऊ है छिट्टै जाउँला मोटरमा हो जाने भए आऊ है छिट्टै जाउँला मोटरमा हे सरररररर बसी हुटैमा जाउँला हामी बसोलिनी मेरे घरेमा सरररररर बसी हुटैमा रानी बनी बसोलिनी मेरे घरेमा। कार्यक्रम कथा भित्रको कथामा तपाईले यो चिर परिचित आवाज सुनिसक्नु भएको छ। तपाईँ कतिले अनुमान गरिसक्नुभयो, चिनिसक्नुभयो र कति को होला भनेर सोच्दै हुनुहुन्छ होला। म भन्न चाहन्छु यही चिर परिचित आवाजका स्रष्टा धनी हुनुहुन्छ कृष्ण गोपाल सिंह। हजुर उहाँ हाम्रो मकवानपुरकै हुनुहुन्छ अनि उमेरको हिसाबले 5 दशक नागिसकेको छ, तैपनि उस्तै छ मिठास उहाँको आवाजमा, उस्तै छ मधुर बोली अनि उस्तै छ व्यवहार। सबै साथी सङ्गी ठुला साना सबैसँग मिल्नुहुन्छ, रम्नुहुन्छ अनि आफ्नो मनका कुरा भन्नुहुन्छ। यसै क्रममा कार्यक्रम कथा भित्र कथाको लागि उहाँसँग हामीले भलाकुसारी गरेका छौँ। कार्यक्रम कथा भित्र कथाको यो श्रृङ्खलामा उहाँको वास्तविक कथा यसरी सुरु हुन्छ। अब
मेरो बाल्यकाल यही हेटौँडामै मकवानपुर जिल्लामै बितेको हो। बाल्यकाललाई मैले सम्झनु पर्दाखेरि बाल्यकाल भनेको साँच्चै नै पूर्णिमा बहिनी जीवनको एउटा स्वर्णिम काल हुन्छ, जुन काललाई सम्झेर एउटा चाहिँ नि सम्झनालाई आफूले रिफ्रेस गर्ने, आफ्नो जीवनलाई रिफ्रेस गर्ने एउटा माध्यम मात्र मान्न सकिन्छ जस्तो लाग्छ मलाई। जुन कुरा अहिले हामीले त्यो बेला फर्केर हेर्दाखेरि, जुन अहिले हामी बच्चाहरूमा देख्छौँ, अरू बच्चाहरूलाई देख्दाखेरि हामीलाई पनि एकछिन फ्ल्यासब्याकमा लगेर हेर्दाखेरि त्यति बेला दुःखमा पनि हाम्रो पीडामा पनि त्यो बाल्यकालले धेरै चाहिँ नि हामीलाई रिफ्रेस गर्छ जस्तो लाग्छ बहिनी मलाई। हँसिलो एवं मिजासिलो गायक कृष्ण गोपाल सिंह नेपाली साङ्गीतिक क्षेत्रलाई कसरी रोज्नु भयो त? भगवानको एउटा गड गिफ्ट भन्छ। म जति बेला मैले गाउने एउटा गायन एउटा चाहिँ मेरो रहरहरू इच्छाहरू बढ्यो, जुन आफूभन्दा दिग्गज सङ्गीतकार गायककारको गीत सुनेर त्यसले मलाई जुन किसिमको प्रभाव पार्यो, त्यसैलाई मैले पछ्याउँदै जाँदाखेरि म आजको दिनमा एउटा गायक भनेर कहलाएँ। यही नै मेरो चाहिँ नि प्रवेशको चाहिँ नि माध्यम हो। 2035 सालमा स्वर परीक्षामा पास गरेँ। त्यसपछि सायद बहिनीहरूलाई थाहा पनि छैन होला, त्यति बेला एउटा रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु भनेको एउटा सगरमाथा चढ्नु जस्तो हुन्थ्यो। सगरमाथा चढिसकेपछि फेरि एउटा गीत गाउन, एउटा रेकर्डिङ डेट पाउनु भनेको एउटा अर्को सगरमाथा चढे जस्तो हुन्थ्यो। वर्षमा एउटा गीत गाउन पाउँथ्यो जम्मा, त्यतिको प्रतिस्पर्धा थियो। र जसले गर्दा हामी बाहिरबाट गएको मान्छे साँच्चीकै पार्सिलिटी त पक्कै पनि हुन्थ्यो त्यहाँ। अनि हामीले त्यो कतिले त हामीहरूको मध्येमा अब वर्ष दिनमा पनि डेट पनि नपाउने सम्भावनाहरू धेरै हुन्थ्यो। बल्ल बल्ल चाहिँ एउटा डेट पाइन्थ्यो, त्यसमा जति सक्यो गाउन सक्यो त्यो दिनभरिमा एउटा दुईवटा कतिवटा गाउन सक्छ। त्यही नै हाम्रो चाहिँ नि गाइने एउटा चाहिँ अवसर हुन्थ्यो। सबैभन्दा ठुलो कुरा इच्छा हो। जहाँ इच्छा हुन्छ त्यहाँ पक्कै पनि उपाय हुन्छ। सानै उमेरदेखि गीत सङ्गीतप्रति समर्पित कृष्ण गोपाल सिंह रेडियो नेपालबाट स्वर परीक्षा पास गरिसकेपछि को त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ त? साँच्चीकै भन्नुपर्दाखेरि म कलेज पढ्ने बेलामा म एउटा साङ्गीतिक एउटा माहौलमा प्रवेश गरेँ। त्यसले गर्दाखेरि मेरो सरसङ्गत चाहिँ नि एउटा साङ्गीतिक माहौल नै थियो। विशेष गरी मेरो साथी स्वर्गीय राम थापा, हामी धेरै घनिष्ठ मित्र थियौँ। ऊ र उसको चाहिँ नि एउटा इन्स्टिच्युट जस्तो चाहिँ नि एउटा साधारण एउटा गिटार गाइडको एउटा सिकाउने एउटा चाहिँ नि एउटा रुम थियो बागबजारमा। त्यहाँ हामी आएर बस्ने अनि त्यहीँ गीत गाउने। साँझ परेपछि गीत बन्थ्यो, त्यहाँ गीत एउटा चाहिँ नि निकालिन्थ्यो, सिर्जना हुन्थ्यो। अनि त्यसलाई गाएर चाहिँ नि रमाइलो पनि गरिन्थ्यौँ हामीले त्यति बेला। त्यसो गर्दै रेडियो नेपालमा अनि भोइस टेस्ट हामीले पास गरिसकेपछि अनि जुन अवसर पायो डेटको लागि, त्यति बेलासम्म हामीसँग 20-25वटा गीत रेडी नै हुन्थ्यो जहिले पनि। कुनै पनि बेला हामी अन द स्पट हामीले गाउने अवस्थामा हामीहरूले आफूलाई त्यति स्ट्रङ बनाइसकेका हुन्थ्यौँ। त्यस भएर पनि मलाई कस्तो लाग्यो भने पहिलो गीत गाउने बेलामा रेडियो नेपालमा बहिनीलाई म एउटा मेरो अनुभव भन्छु, मैले देखेको र मैले भोगेको। रेडियो नेपालमा मेरो अनुभव कस्तो छ भन्दाखेरि मैले रेकर्डिङ सुरु हुन्थ्यो, रेकर्डिङमा लाइभ सबै बाजाहरू लाइभ गाउनु पर्थ्यो। यहाँ अहिले जस्तो कम्प्युटराइज सिङ्गिङ होइन है। त्यति बेला गाउने बेलामा सबै म्युजिसियनहरू सबै एउटै कोठामा हुन्थ्यो। हामी त्यसमा बिचमा उभिएर चाहिँ एउटा बत्ती हुन्थ्यो अगाडि स्ट्यान्डमा। अनि अगाडि रेकर्डिस्टले चाहिँ सिग्नल दिन्थ्यो, हरियो बत्ती बलेपछि मेक साइलेन्स देन स्टार्ट द सङ है। अनि गाउनु पर्थ्यो। गाउने बेलामा अनि कति मान्छे यति नर्भस हुन्थ्यो, स्वरै निक्लिँदैन थियो। अगाडि आएर नातिकाजी भने हाम्रो नातिकाजी वरिष्ठ सङ्गीतकार, उहाँ आएर अगाडि बसिदिनुहुन्थ्यो। त्यसो भएर कतिले नातिकाजी दाइलाई देखेपछि स्वरै फुट्दैन थियो। त्यतिकै स्टुडियो खाली पनि छोड्ने अवस्था पनि देखिया छ कति हो। त्यति बेला चाहिँ हामीले अवसर चाहिँ छोप्थ्यौँ। अनि रेकर्डिस्टहरू पनि साथी भएको नाताले अनि हामी चाहिँ नोटेसनहरू सब रेडी हुन्थ्यो अनि हामीले गएर गीत गाउँथ्यौँ है। त्यति बेला मैले फर्स्ट गीत गाएको चाहिँ त्यहाँ एउटा राम थापाकै अब एरेन्जमेन्टमा गरेको हो। मैले रत्न बेहोसीको र मेरो साथी देवकर खड्काले लेखेको गीत थियो। एउटा सानो टुक्रा गीत गाइदिउँ। भाग्यमा कोरिएको मेरा रेखाहरू आँसुले बगाइदियो, जीवन साथी बनाउने कल्पनाहरू सपना झै भइदियो। यस्तो किसिमको एउटा मेरो आत्मिक गीत थियो, जुन गीत त्यति बेलाको अहिलेको माहौलमा यस्तो गीतलाई कुनै त्यति हुँदैन होला सायद। त्यति बेला यो गीत चाहिँ नि त्यति मिठो भएको थियो र चलेको पनि थियो, जसले मलाई धेरै रेडियो नेपालमा धेरै सङ्गीतकार र गीतकारहरूको अगाडि मलाई परिचय पनि गराए। अनि यस्तो यस्तो हुन्थ्यो। त्यस कारण चाहिँ नि रेडियो नेपालमा गाउनु भनेको एउटा छुट्टै अनुभव छ, जुन अहिले मैले आएर सल्लुनी पनि निकालेँ।
त्यो गाउनु र त्यो आकाश जमिनको फरक पाएँ बहिनी। अध्ययनको सिलसिलामा काठमाडौँ बसाएको क्रममा साथीभाइसँग मिलेर थुप्रै गीतहरू गाउनुभयो, थुप्रै कार्यक्रमहरूमा सहभागिता जनाउनुभयो अनि सँगसँगै नेपाली सङ्गीत प्रेमीको मन मुटुमा पनि बस्न सफल हुनुभयो। यसको परिणामस्वरूप रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरिसक्नु भएपछि उहाँले थुप्रै भजन, आधुनिक, लोक भाका गीतहरू रेकर्ड गराउनु भयो। त्यसमध्येमा आफूलाई चिनाउन सफल कुन गीतलाई सम्झिनुहुन्छ त भन्ने मेरो प्रश्नमा उहाँको जवाफ यस्तो छ। होइन, साँच्चै भन्नुपर्दा अहिले मैले अब सर्वसम्मति पास भएको गीत भने नि मेरो गुडे मोटर भन्ने एउटा कालजयी एउटा गीत जुन बन्यो मेरो भाइ सङ्गीतकार लाल श्रेष्ठले, उहाँको उसैको यो शब्द र सङ्गीत हो। त्यति बेला चाहिँ एउटा सल्लोनी एल्बम भन्ने एउटा निकाल्नु भन्ने एउटा मेरो एउटा प्रयासलाई मेरो भाइ लाल श्रेष्ठलेको जुन एरेन्जमेन्ट गीतहरू सबैले गरेर यो गीत बन्यो जुन गुडे मोटर सुसाउँदै भन्ने। गुडे मोटरले चाहिँ जुन मलाई यहाँ मात्र नभएर देश विदेशमा, म विदेश बस्दा पनि सबैले मलाई नमस्कार दाइ भन्थ्यो, तर मलाई चिन्दैन थिएँ, उनीहरूले भिजुअल हेरेर रहेछ। त्यस कारण मैले यो गीतलाई मेरो एउटा अमर गीत म मरेर गएपछि पनि यो गीत चाहिँ नि सायद चल्छ कि जस्तो आश गरेको छु। सङ्गीतले मानिसलाई बाँच्न सिकाउँछ, सङ्गीतले मानिसलाई हाँस्न सिकाउँछ। त्यसैले त सङ्गीत बिना मानिसको जीवन एक पल पनि सोच्न गाह्रो हुन्छ। उहाँको विचारमा चाहिँ सङ्गीत के हो त? सङ्गीत त साँच्चै के भन्नुपर्दा एउटा जीवन नै हो नि, एउटा जीवन हो। म भन्छु जीवन जसमा सङ्गीतको एउटा माधुर्यताले जीवनलाई हाँस्न सिकाउँछ, बाँच्न सिकाउँछ, रुन सिकाउँछ। जहाँ रुवाई, रोदन, मुस्कान जहाँ पनि हेर्नुहोस् त्यहाँ सङ्गीतले चाहिँ नि तपाईँलाई छोएको हुन्छ जस्तो मेरो आफ्नो एउटा चाहिँ नि अनुभव छ। जसले गर्दाखेरि म अहिले पनि साँच्चै के भन्नुपर्दाखेरि मैले जीवन किन भन्छु भन्दाखेरि मलाई पनि दुःख पर्छ, धेरै पीडा हुन्छ धेरै कुराहरूबाट। तर त्यति बेला पनि म काहीँ गीत गाउने यस्तो सुन्ने भनेपछि म आफूलाई त्यो सबै मेरो दुःख पीडाबाट म एकदम टाढेर म त्यो सङ्गीतमा यति भिज्छु। मेरो जीवनमा एउटा चाहिँ नि रस, एउटा चाहिँ नि एउटा मिठो रसहरू, एउटा यस्तरी क्रिएसनहरू हुन्छ त्यहाँ मेरो जीवनमा। त्यस कारण चाहिँ मैले यसलाई चाहिँ मैले जीवन नै भनेर भन्ने गर्दछु। मेरो लाइफ नै मेरो सङ्गीत हो जस्तो मैले नै पुरा मेरो जिन्दगी नै मैले कन्ट्रिब्युट गर्न चाहन्छु मेरो सङ्गीतको माध्यमबाट। नेपाली गीत सङ्गीतलाई, नेपाली साङ्गीतिक क्षेत्रलाई नजिकबाट नियालिरहनुभएका गायक कृष्ण गोपाल सिंह अहिलेको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ त? एउटा कुरा के मान्छु भने म समयकै साथ चलो भन्ने एउटा उखान छ कि गीत यस्तो जसले पनि सृजना गर्छ आजको दिनमा, भोलिको दिनमा त्यो सृजित गीतले कसैलाई छोएको हुनुपर्छ, कसैको मन मस्तिष्कमा पसेको प्रवेश गरेको हुन सक्नुपर्छ, जसले गर्दाखेरि शब्द सङ्गीत एउटा स्वरले त्यसलाई चाहिँ नि परिपूर्णता एउटा दिन्छ। एउटा जीवनको एउटा चाहिँ नि उसले भन्न खोजेको चाहिँ नि तात्पर्य, जीवनमा परेको घटनालाई एउटा सानो 3 मिनटको एउटा चाहिँ गीत रेकर्डिङ गरेर त्यसलाई जीवनलाई पुरा व्याख्या गर्न सकिन्छ। जसलाई गीत सुन्दाखेरि पनि छुन्छ, मन रुन्छ, रोएको मनलाई हँसाउँछ भने त्यसरी चाहिँ नि एउटा चाहिँ नि गर्नु एउटा चाहिँ नि अहिलेको चाहिँ नि सृजना स्रष्टाहरूलाई हामी निवेदन पनि गर्न चाहन्छु। र जसले गर्दाखेरि अविरल एउटा चाहिँ नि एउटा साङ्गीतिक एउटा बर्सात भइरहोस् जीवनमा है। त्यस कारण चाहिँ नि अहिलेको भिन्नता भन्दाखेरि जुन मिठास साँच्चीकै भन्नुपर्दाखेरि छातीमा हात राखेर भनौँ, मिठास जुन गीतमा पुराना गीतहरूमा थिए र अहिले बाजाले वेस्टर्न उसले हामीलाई समाउँदै गयो, रक, पप, मेटल होइन, यिनीहरू सबै सङ्गीतको अन्तर्गत नै हुन्। तर पनि हामीमा जहाँसम्म लाग्छ अहिलेसम्म त्यतिको समय पनि आइपुगेको छैन, जसले गर्दाखेरि सबैले हामी त्यति शिक्षित पनि छैनौँ जसले त्यो कुराहरू बुझ्न सकौँ। त्यस कारण चाहिँ नि मलाई चाहिँ अलिकति भिन्नता चाहिँ म धेरै पाउँछु र मेरो उहाँहरूलाई निवेदन पनि छ शब्दलाई अलिकति चयन गर्नुहोस् अनि जुन सङ्गीत हुन्छ सङ्गीतबद्ध गरिन्छ त्यो अनुसारको सङ्गीतबद्ध होस्, जसले गर्दाखेरि गाउनेले चाहिँ नि त्यसमा डुबेर गाउन सकुन्, जसले गाउनेले गाउँदाखेरि सुन्नेलाई त्यो असर परोस्, यस्तो चाहन्छु म। हजुर, नेपाली गीत सङ्गीतप्रति समर्पित गायक कृष्ण गोपाल सिंह पछिल्लो पटक नेपाली साङ्गीतिक क्षेत्रमा विकास भएका यी प्रवृत्तिले हाम्रा ती लोक कला, लोक संस्कृति, लोक बाजालाई विस्थापित गर्ने कुरामा उहाँ चिन्तित पनि हुनुहुन्छ। पक्कै पनि
यो एकदमै 100% हो, जसले गर्दाखेरि हाम्रो अहिले एकदम पिछडिएर जानुको कारण पनि यही हो। यो सब हाम्रो पाश्चात्य सङ्गीतहरूले हुन त त्यो बेला पनि नछोएको होइन। पाश्चात्य ओम विक्रम विष्ट जसले चाहिँ नि मेरो साथी उसले चाहिँ नि एउटा पप भन्ने नेपालमा भित्राउने भन्ने एउटा उसले पाएको छ एउटा सम्मान एउटा। त्यो बेला पनि पप गाउँदाखेरि पनि हामीहरूको पालोमा गीतलाई शब्दलाई बटारेर गाइँदैन थियो। एउटा भिन्नता म बहिनीलाई म प्रस्ताउन चाहन्छु है। जस्तो तिम्रो भन्ने शब्दलाई तिम्रो भनेर नै हामी उच्चारण गर्थ्यौँ। अब अहिलेको गाउन बेलामा च्याठेर तिम्रोलाई बटारेर कता कता पुर्याएर है तिम्रो यस्तो यस्तो गुन्जुनको अर्थ नि बहिनी। त्यो भन्नेको मतलब हामीले उहाँहरूलाई त्यो मनले भन्न खोजेको होइन, तर त्यो गर्नु कहाँसम्मको उचित हो र कहाँसम्मको होइन भन्ने कुरा। किनभने शब्दलाई सही उच्चारण गरौँ अनि त्यो सङ्गीत एउटा चाहिँ ठिक छ पाश्चात्य एउटा इन्स्ट्रुमेन्टमा हामी गीत गाउँ तर हाम्रो शैलीमा गाउँ न भन्ने एउटा चाहिँ नि मलाई लाग्छ कि त्यो चाहिँ अलिकति भिन्नता पाउँछु भने। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा। यो एकैछिनको विश्रामपछि फेरि पनि तपाईँलाई हार्दिक हार्दिक स्वागत छ कार्यक्रम कथा भित्रको कथामा। कार्यक्रमको साथमा म पूर्णिमा, प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी किरण अनि पृथक प्रकाश। कार्यक्रम कथा भित्रको कथाको आजको श्रृङ्खलामा हामी जिन्दगीको एउटा वास्तविक कथालाई खोतलिरहेका छौँ। आजको यो कार्यक्रममा हुनुहुन्छ गायक कृष्ण गोपाल सिंह। साँच्चै सङ्गीत नै जीवन मान्नुहुन्छ, जीवन नै सङ्गीतप्रति समर्पित गायक कृष्ण गोपाल सिंह तपाईँ हामी सबैको मन मुटुमा ढुकढुकी बन्न सफल हुनुभएको छ। हँसिलो, रसिलो अनि फरासिलो सबैसँग मिलानसार कृष्ण गोपाल सिंह साँच्चै गीत सङ्गीत मार्फत नेपाली ढुकढुकी बन्न सफल भएको छ। उहाँसँगको वास्तविक कथा हामी फेरि पनि यसरी जोड्दैछौँ। पक्कै पनि हामी आफैले आफूलाई भुल्नुहुन्न, पहिला आफूले म को हुँ भनेर चिन्नु पर्छ अनि मात्र हामी अरूलाई अँगाल्नु पर्छ भन्ने मान्यता उहाँको हो। गीत सङ्गीतलाई सोखको रूपमा मात्र गाउनु भएका गायक कृष्ण गोपाल सिंह यस क्षेत्रमा लागेर सन्तुष्ट भएको कुरा यसरी व्यक्त गर्नुहुन्छ। वास्तवमा भन्नुपर्ने मैले रेडियोमा गीत गाउने बेलामा 20 रुपियाँ पाउँथेँ एउटा गीत गाउँदाखेरि। जम्मा 20 रुपियाँ भन्नाले सङ्गीतकारले 20 रुपियाँ पाउँथ्यो, गीतकारले 20 रुपियाँ पाएर हामीले पाउँदाखेरि 20 रुपियाँ पाउँथ्यो गायकले। त्यसमा हुन त त्यो बेला 20 रुपियाँको मोल 35, 36, 37 सालतिर थियो पनि। तापनि अब हामीहरूले एउटा रेकर्डिङ गर्ने बेलामा सब म्युजिसियनहरू मदन परियार यस्तो वरिष्ठ अब सुबहादुर दाई नै अब उहाँ पनि म्युजिसियन हो, उहाँ पनि सेक्सोफोन बजाउनुहुन्छ। अब उहाँहरूले बजाउने हामीले गीत गाउने बेलामा त्यो बेला उहाँहरूलाई नखुवाइकन केही खर्च नगरेसम्म 1000-1500 त्यति बेला हाम्रो खर्च हुन्थ्यो बहिनी। अब भन्नुपर्दाखेरि मैले चाहिँ नि खासै भन्दाखेरि मैले यो गीत गाएर यो पेसालाई अप्नाएर म जीवनयापन गर्छु भन्ने मैले सोचभन्दा धेरै बाहिरको परेँ म। त्यस कारण चाहिँ यसलाई मैले हब्बीको रूपमा लिएँ, एउटा साङ्गीतिक एउटा वातावरणलाई मैले चाहिँ साँच्चीकै हृदयबाट चाहिँ आत्मसात गरेँ र यसबाट म कमाएरै खान्छु भन्ने होइन कि यसबाट म सन्तुष्टि लिन्छु भन्नेतिर लागेँ क्या भन्ने। पारिवारिक साथ सहयोग चाहिँ कस्तो थियो? अब मेरो बुवा अलि राम्रो पपुलर मान्छे नै, पैसा आर्थिक उसबाट त हामीलाई कुनै भगवान्को कृपाले खास मलाई के पनि पर्या पनि होइन। तर पनि के थियो भन्दाखेरि अब त्यति बेला मैले बिहा गरेको थिइनँ, कलेज पढ्ने बेला पैसा जति चाहे पनि अब बाउहरूले यताबाट आउँथ्यो पठाइदिन्थ्यो, अब मतलबै पनि भएन। त्यति बेला अब कमाइ भन्दा पनि 20 रुपियाँ गाउँथेँ। कहिले कहिले मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो पहिला अनि गिटार बजाउँदाखेरि टुनटुना बजायो कामसाम छैन भने पहिलाको बुढाको उहाँहरूको कन्सेप्ट अर्कै हुन्थ्यो, कामै गरोस् पैसै कमाओस् भन्ने मात्रै। तर अनि मैले गर्दाखेरि गाली गर्नुहुन्थ्यो। पछि अनि मैले फर्स्ट एउटा रेकर्ड गाएँ त्यसपछि अनि हेटौँडामा अब खबर पठाइदिएँ ले मेरो गीत बज्दैछ यति बजे भन्दाखेरि त्यति बेला अनफर्चुनेटली के भएछ भने हेटौँडामा लाइन गएको रहेछ अनि मेरो बुवाले जसले मलाई सधैँ गाली गर्नुहुन्थ्यो गिटार बजाए गीत गाए खालि गाइने यस्तो काम छैन भन्ने गर्नुहुन्थ्यो। अनि त्यति बेला मेरो बुवाले नि त्यति बेला त्यो सोनी त्यो ठुलो स्टेरियो रेडियो थियो, त्यो रेडियोमा 8वटा ब्याट्री लाग्थ्यो। त्यति बेलाको ब्याट्री कति महँगो हुन्थ्यो है। मेरो बुवाले अनि काम गर्नेलाई ल जा ब्याट्री लिएर आइज चाँडो भनेर ब्याट्री लिएर आएर चाहिँ नि ब्याट्री लगाएर मेरो गीत सुन्नुभएको थियो अरे कि त्यति बेला खुसी चाहिँ त्यहाँ लाग्छ कि मैले चाहिँ नि चाहन्छु, मेरो इच्छा पनि छ धेरै। अब हामी त रिटायर्ड हो भन्यो भने अब हामी गाउँ भने गाउँ त गाउँछौँ, लेकिन हामी त्यो प्रोफेसन
उसबाट चाहिँ हामी जान सक्दैनौँ। सङ्गीत एउटा जीवन हो, यसलाई जसले पनि अपरिहार्य त्यो यसलाई चाहिँ नि स्वीकार्नु, जसले स्वीकार्छ त्यसको जीवन जहिले पनि सुन्दर र हराभरा हुन्छ जस्तो लाग्छ मलाई। सङ्गीत नै जीवन हो, जीवन नै सङ्गीतका रूपमा लिनुहुन्छ गायक कृष्ण गोपाल सिंह। उहाँको बुझाइमा जीवन के हो त? जीवन एउटा अविस्मरणीय एउटा जीवनमा जीवनलाई कसरी परिभाषित गरौँ, खै अब जीवन भन्नु नै जीवन नै हुन्छ होइन। हुन त एउटा लाइफलाई यसलाई चाहिँ नि सिँगारेर यसलाई हामी अजम्बरी होइनौँ, मर्छौँ, छोडेर जानैपर्छ। त्यसकारण जीवन यो एउटा छोटो समय छ। हामी जन्मेर भन्दा त्यो लामो भन्छ 20 वर्ष 50 वर्ष 80 वर्ष, तर पनि जीवनात्मक एउटा दृष्टिकोणबाट हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ 20-50 वर्ष भनेको छोटै समय हो है। मलाई चाहिँ कस्तो लाग्छ नि, धेरै लामो अझै होस् जस्तो लाग्छ नि मलाई त अझ 200 वर्ष होस् कि 300 वर्ष होस् कि जस्तो लाग्छ कहिले कहिले। अझै यसलाई जिन्दगीलाई चाहिँ सङ्गीतिक उसमा एउटा चाहिँ सङ्गीतले जीवनलाई एउटा सिँगार्न सकियो भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो नै जीवन हो। जहाँ सङ्गीत हुन्छ, जहाँ एउटा मिठास हुन्छ, त्यो नै जीवन हो। जहाँ पीडा हुन्छ, जहाँ रोदन हुन्छ, त्यसलाई कसरी जीवन भन्ने है। त्यही रोदनलाई हामीले सफा गरेर यो सङ्गीतबाट एउटा माया र प्रेम भावले शृङ्गार्न सक्यौँ भने त्यही नै मलाई जीवन जस्तो लाग्छ। जिन्दगीमा कहिले पनि बिर्सन नसकिने रमाइलो क्षण? जिन्दगीमा बिर्सनै नसक्ने क्षण भनेको मेरो साँच्चै भन्नुपर्दाखेरि बहिनी, म एउटा कुरा भन्छु, मैले यो गीत गाएर गायन क्षेत्रमा लागेर नै मैले एउटा मेरो जीवनसाथी पाएँ है भन्दाखेरि अहिले मेरो श्रीमती अरुणा सिंह। मेरो यो गीत साङ्गीतिक एउटा क्षणमै मैले एउटा चाहिँ कार्यक्रम भएको थियो हेटौँडामा, त्यति बेला 35-36 सालतिर हो कि यस्तो होला। अनि त्यसपछि अनि 35 साल साढे 35 भन्नु 35 अनि अनि त्यति बेला हामी फर्स्ट इन्स्टिट्युटमा एउटा प्रोग्राम थियो, हामी नेपाल टुर हिँडेको थियौँ। त्यति बेला कुमार बस्नेत, कुमार दाई, मेरा दिदी, हामीहरू राम थापा, त्यसै अन्तरालमा मैले एउटा 2टा गीत गाएको थिएँ यहाँ फरेस्ट इन्स्टिट्युटमा। अनि उनलाई चाहिँ नि मेरो श्रीमतीलाई मैले देखेको मात्रै हो, हामी बोलचाल पनि भएको थिएन, तर मैले गीत गाउँदा के भयो पनि अब उसले मलाई प्रपोज राख्यो होइन। त्यही सिलसिला नै अब लभ एफेयर भयो। मैले क्षण भन्दाखेरि मेरो जुन प्राप्ति भयो मेरो जीवनको एउटा चाहिँ नि, हुन त सानै उमेरमा बिहा गरियो बहिनी, 18 वर्ष थियो होला सायद म, मेरो श्रीमती 16 वर्ष, साढे 16 वर्ष बिहा भयो। अनि योभन्दा ठुलो सुखको क्षण कुन भन्नु होला र? दुःखको कुरा कुन दिनलाई सम्झिनुहुन्छ? दुःख भन्नाले मैले जुन मेरो यौवन अवस्थामा मलाई जुन किसिमको मेरो बुवा आमाले जुन एउटा माहौल एउटा बनाइदिनु भएको थियो र त्यसको रिटर्न मैले दिन नपाउँदै मैले बुवा आमालाई चाहिँ नि हामीले गुमाउनु परेको छ है। मैले सायद अहिलेको मेरो जुन अवस्था छ यो अवस्थामा मैले मेरो बा आमालाई अगाडि राखेर मैले केही गर्न पाएको भए भन्ने एउटा सधैँ मलाई मनमा खेलिरहन्छ कुराहरू। र उहाँहरूले जुन किसिमको एउटा मलाई वातावरण बनाइदिनु भएको थियो, सायद म त्यो वातावरण मेरो बच्चाहरूलाई पनि म गर्न सक्दिनँ होला। म एकदम बाचाको साथ भन्न सक्छु, उहाँहरूले जुन किसिमको मलाई एउटा परिवेश बनाइदिनु भएको थियो, त्यो परिवेश आजको दिनमा अहिलेको यो अवस्थामा मैले पनि मेरो बच्चाहरूलाई दिन सक्दिनँ। अनि त्यस कारण मैले केही गर्न सकिनँ। मेरो बाबाहरूलाई कतै राखेर सुख एउटा मैले गरेको जुन एउटा अहिलेको यो मेरो प्राप्तिहरू मैले देखाउन सकिनँ मेरो बुवा आमालाई। मलाई त्यही दुःख लाग्छ कि मेरो जीवनको सबसे ठुलो क्षण भनेको दुःखको यही हो पूर्णिमा बहिनी। जिन्दगीमा के पाए जस्तो लाग्छ साङ्गीतिक क्षेत्रमा लागेर? मैले अघि नै भने नि पूर्णिमा बहिनी, मैले जिन्दगीमा साङ्गीतिक क्षेत्रमा लागेर मैले श्रीमती पाएँ होइन। र यो श्रीमती पाउनु भनेको मेरो बिहा गरेको करिब 35 वर्ष भयो। 35 वर्षसम्म अर्को प्राप्ति भने के भन्दाखेरि बिहा गर्नु सबसे ठुलो कुरो होइन, बिहा सबैको हुन्छ, तर निर्वाह गरेर निरन्तरता त्यसलाई दिनु चाहिँ नि त्यसको सफलता हो जस्तो लाग्छ मलाई। जुन सफलता मैले आज मेरो श्रीमती अरुणा सिंहसँग मेरो श्रीमतीसँग मेरो लाइफलाई आज मेरो जिन्दगीको गाडीलाई आज 35 वर्षको अन्तराल मैले सिद्ध्याएर म अब केही 2-4 महिना 5 महिना 6 महिना पछि फेरि 36 वर्षमा प्रवेश गर्छु।
होइन मेरो चाहिँ नि अन्तिम समयसम्म मेरो श्रीमती मसँग साथमा हुन्छ है, त्यही मैले मेरो सफलता मेरो जिन्दगीको जस्तो लाग्छ, मेरो प्राप्ति होइन, मलाई खुसी त्यहीँ लाग्छ भने। सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट। कहिलेकाहीँ जीवन देखेर भनौँ न, जीवनमा आरोह अवरोहहरू आइपर्दा जीवनदेखि भागु भाउ जस्तो लागेन? होइन, जीवनदेखि पक्कै पनि म यो ढाँटेर र मानवीय एउटा चाहिँ नि सोचाइ र बुझाइ के हुन्छ भन्ने जस्तो लाग्छ मेरो अनुभवमा, जसलाई पनि त्यो अवस्था आउँछ, के गरौँ, कहाँ जाउँ, कसरी यसको चाहिँ नि समाधान गरौँ भन्ने त्यो पक्कै पनि आउँछ। तर पनि मैले जीवनमा आयो, मलाई पनि धेरै कुराहरू यस्तोहरू आयो, जिन्दगीको यो साङ्गीतिक जुन शब्द छ आरोह अवरोह, यो जीवनको हरेक मोडमा मलाई पनि नआएको होइन, आयो। तर पनि मलाई एउटा मेरो श्रीमतीको साथ, मेरो परिवारको साथले गर्दाखेरि म कति विचलित पनि भएको थिएँ, जसमा मलाई फेरि यो जुन ट्र्याकमा लिएर आएर मलाई राख्नुमा मेरो परिवारको हात र मलाई जुन एउटा टेवा दियो उनीहरूले, जुन एउटा चाहिँ नि मलाई सपोर्टहरू दियो, त्यसले गर्दाखेरि मैले हरेक प्रब्लमहरूलाई फेस गर्दै आएँ र आजको दिनसम्म फेस गर्दैछु र आगामी दिन पनि पक्कै पनि फेरि फेस गर्छु। पक्कै पनि नआउला भन्नु त छैन, हरेक प्रब्लमहरू आइरहन्छ जिन्दगीमा। त्यस कारण म लड्ने एउटा मेरो महमा एउटा साहस मैले बनाएको छु, बटुलेको छु। जिन्दगीमा कहिलेकाहीँ एकदम बढी रुनु भएको याद छ दिनको? होइन, म साँच्चीकै भन्नुपर्दाखेरि म हृदयबाट मनबाट रुनी मान्छे हो पूर्णिमा नि। म सायद बहिनीलाई पनि थाहा हुँदैन, म रुइरहेको बेलामा सायद अगाडि बस्ने मान्छेलाई कसैले पनि थाहा हुँदैन, म आँसु झारेर कहिले पनि रुन्दिनँ। मेरो आँखाबाट म अचम्मको मान्छे छु, एउटा आँखाबाट कहिले पनि आँसु आउँदैन। मेरो यति एउटा हृदय मुटु एउटा यति भक्कानिन्छ, जहाँ फुट्ने एउटा अवस्था सिर्जना हुन्छ, त्यस्तो भएर मसँग मडारिन्छु, म भित्रभित्रै मडारिन्छु। तर म बाहिरतिरलाई चाहिँ नि प्रस्ट्याउन सक्दिनँ होइन। मेरो जीवनमा मलाई पनि अचम्म लाग्छ, आँसु आउँदैन। त्यो आँसु नआउँदाखेरि पनि मैले कतिचोटि मैले मान्छेको वचन सुन्नु परेको छ, यो मेरो अनुभव हो, यसलाई त केही हुँदैन रहेछ भन्ने कुरा लाग्छ। तर जति मलाई हुन्छ सायदै कम होला जस्तो लाग्छ, मलाई चाहिँ त्यो सोचाइतिर जान्छु कि। ती आरोह अवरोह, त्यो दुःख पर्दा पीडा पर्दा कुनै कुरा सृजित भएको सृजना छ? सृजना भन्दाखेरि मैले नयाँ गरेको छु है। यो जिन्दगीमा मेरो मात्र होइन, मैले कसैको लागि पनि भने हो। जस्तो मैले अघि पनि भनेको थिएँ बहिनीलाई, गीतले कसैलाई छुनुपर्छ भनेर मैले एउटा नयाँ गीत एउटा गरेको छु। त्यो सायद हल्का त्यसले मलाई छोएको छ भने मलाई धेरै अझ मलाई विश्वास छ कसैलाई पक्कै पनि सुन्छ होला है। एउटा मेरो आफ्नै शब्द र सङ्गीतमा मैले एउटा नयाँ एउटा रेकर्डिङमा अब प्रोसेसमा छ, म एउटा सुनाइदिन्छु। तिम्रो त मन बुझाउने ठाउँ कति होला, आँसु झर्दा पुछिदिने हात कति होला हो, हात कति होला। तिम्रो त मन बुझाउने मै भए एक्लो आज, मेरो मन रुँदा चारैतिर अँधेरो भो, पापी नजर पर्दा ओ पापी नजर पर्दा। तिम्रो त मन बुझाउने खुसी रहु जिन्दगीमा, सक्नु आकाश छुन पर्दैन तिमीले मलाई सम्झेर रुना हो, सम्झेर रुना। तिम्रो त मन बुझाउने। कहिलेसम्म हामीले बजाउन पाइएला यो गीत? सायद मैले यो महिनाभित्रमा अहिले म काठमाडौँ त अब गएर गर्ने एउटा म भन्न त सक्दिनँ अहिले इमिडिएटली। मैले यहाँ हाम्रै हेटौँडामै हाम्रो सुमन भाइको एउटा स्टुडियो छ, त्यहाँ मैले अस्ति कुरा पनि गरेको थिएँ। म सायद यो महिनाभित्र म त्यहाँ एउटा रेकर्ड चाहिँ गर्छु र एउटा चाहिँ रफै भने पनि टपै भने पनि बहिनीहरूको माध्यमबाट म मकवानपुर एफएमबाट बजाउने एउटा मेरो चाहना धोको छ। कृष्ण गोपाल जो जति प्रतिभा छ त्यो प्रतिभा अनुसार चाहिँ उहाँ अझ माथि जति जुन ठाउँ पुग्नु पर्यो त्यति पुग्न सक्नु भएन भन्ने कुरा पनि मैले सुनेको छु। यो कुरालाई स्वीकार्नुहुन्छ? म स्वीकार्छु। पक्कै पनि शुभचिन्तकहरूको यो जुन भनाइ छ त्यसलाई म सिरोपर गर्न चाहन्छु। किनभने हो पक्कै पनि अब हाम्रो पालीमा
साँच्चीकै यसैमा म निरन्तरता मैले दिन सकेको भए सायद आज म पनि एउटा चाहिँ नि साङ्गीतिक एउटा चाहिँ नि उच्च ओहदामा बस्थेँ होला जस्तो लाग्छ मलाई। त्यसो भएर पनि एउटा के छ भने मैले एउटा सम्मान चाहिँ पाएको छु, मलाई खुसी लाग्छ। मेरो मन पराउने मेरो शुभचिन्तकहरूले जुन मेरो गीत मन पराउनुहुन्छ पहिलादेखि र अहिले आएर जुन वरिष्ठ स्थान हासिल गरिसकेका छन् सङ्गीत मार्फतबाट, जो मेरो चेलाहरू पनि छन्, कति यस्ताहरू छन्, उनीहरूले मलाई जुन रेस्पेक्ट दिन्छ, जुन आदर दिन्छ, त्यसमै म सन्तुष्टि हुन सिकेको छु मैले। किनभने मैले निरन्तरता दिन सकिनँ। म एउटा मेरो आफ्नै प्रोफेसन छुट्टै, मेरो गार्जेनको प्रोफेसन छुट्टै, त्यसपछि आएर म साँच्चीको भन्नुपर्दाखेरि 10-12 वर्ष विदेशी पुण्या बहिनी। त्यो भएर पनि म नेपालमा अब आफ्नो देशमा चाहिँ त्यस्तो कुराहरूबाट म धेरै ग्यापमा परेँ। त्यसो गर्दाखेरि पनि अब मैले यसमा निरन्तरता दिन सकिनँ। तर पनि जुन किसिमको मैले अहिले पाइरहेको छु मान सम्मान, जस्तो बहिनीहरूले मलाई बोलाउनु भयो, यो किसिमको पनि एउटा सम्मान जस्तो लाग्छ मलाई खुसी, मलाई त्यहीँ लाग्छ। म यस्तै सानो उसमा पनि म खुसी हुने मान्छे। त्यस कारण चाहिँ जुन किसिमको मैले एउटा सपना हो, पक्कै पनि सबैको सपना हुन्छ, त्योसम्म पुग्न नसके पनि, किनभने म त्यसलाई आफूलाई सम्झाउने गर्छु। किनभने म त्यो कुरा बिग एचिभमेन्ट गर्नको लागि त बिग कन्ट्रिब्युसनहरू पनि चाहिने गर्छ, जुन मैले दिन सकेको छैन। त्यस कारण चाहिँ नि जति मैले तपाईँहरूले सम्मान दिनुहुन्छ, जति मेरो श्रोताहरूले मन पराइदिनुहुन्छ, त्यसैलाई पनि म चाहिँ नि ठुलो उपलब्धि भन्ने ठान्छु बहिनी। हजुर, यो ठाउँसम्म आइपुग्छु भनेर सोच्नु भएको थियो सुरुवातका ती क्षणहरूमा? होइन, पक्कै पनि त्यस्तो लक्षित मेरो चाहिँ नि टार्गेट चाहिँ थिएन बहिनी। म पुग्छु होला, साँच्चै सिङ्गर हुन्छु भन्ने चाहिँ वास्तवमा त्यो कल्पनामा थिएन। किनभने हाम्रो त्यो बेलाको अहिले माहौल र अहिलेको माहौलमा अहिले चाहिँ साँच्चीकै एउटा अलिकति स्वर मिठो भएपछि गायक बनौँ भनेर गायक बनि पनि हाल्ने, गयो 1-1.5 लाख रुपियाँ खर्च गर्यो, रेकर्डिङ भइ पनि हाल्ने, सिडी पनि निक्लिने। हाम्रो पालिमा त्यो थिएन। त्यस कारण एउटा रेडियो नेपालमा भोइस टेस्ट पास गर्नै पर्थ्यो एउटा सिङ्गर बन्नलाई। भोइस टेस्ट पास गर्नलाई त्यस्तै किसिमको चाहिँ नि आरोह अवरोहहरू थुप्रै थिए। चढ्नु पर्थ्यो, लड्नु पर्थ्यो, झर्नु पर्थ्यो, एउटा त्यसमा माहौलमा आफूलाई भिजाउन सक्नु पर्थ्यो र अनुभव पनि हासिल गर्नु पर्थ्यो। बिना अनुभवको केही पनि हुँदैन थियो। त्यस कारण चाहिँ नि अब म गायकै बन्छु होला जस्तो चाहिँ त्यो लागेको थिएन। तर भगवान्को कृपा र तपाईँहरू जस्तै श्रोताहरू, तपाईँहरू जस्तै मेरो चाहिँ नि शुभचिन्तकहरूले मन पराइदिनु भयो। त्यस कारण म गायक भनेर अगाडि चाहिँ भनेर चाहिँ नि फुल स्टप थपिएको मात्रै हो। यहाँको योजना के छ छोटकरीमा? साङ्गीतिक योजनामा चाहिँ मैले अहिले भर्खर पनि अस्ति थाहा आइडल हाम्रो मकवानपुर जिल्लाको हाम्रो आइडलमा पनि म निर्णायक भूमिकामा थिएँ। त्यसमा हाम्रो जिल्लाकै हाम्रो ईश्वर खड्का मेरो भाइ ऊ पनि थिए। र ऊप्रतिको जुन किसिमको मलाई एउटा उसँग त्यति म नजिकिएको थिएन जति यसपालि म नजिकिएँ। र ऊप्रति मेरो एउटा मैले उसलाई सहानुभूति देखाउन खोजेको होइन, उसलाई उसको एउटा चाहिँ नि स्किललाई मैले क्याच गर्न एउटा चाहिँ चाहना लिएको छु। उसले पनि मलाई एउटा दाइ मलाई यति गरिदिनु भयो भन्ने कुरा हाम्रो गफ भएको थियो। र अहिले चाहिँ म हेटौँडामा चाहिँ एउटा भोकलको लागि एउटा चाहिँ नि क्लासहरू चलाउनको लागि मैले ईश्वरलाई चाहिँ नि हाम्रो ईश्वर खड्कालाई चाहिँ एउटा जिम्मा दिएर र टाइममा म आफू पनि एउटा चाहिँ समय बिताउने ठाउँ हुन्छ भन्ने सोच बनाइरहेको छु। अब केही दिनमै केही हप्ताभित्रमै म चाहिँ नि कोठा खोज्दैछु या केटाहरूलाई म मिलाउँदैछु गरेर चाहिँ एउटा चाहिँ योजना भन्नु नै मेरो साङ्गीतिक एउटा चाहिँ पाठशाला एउटा खोल्नु भन्ने चाहना छ। जीवन यस्तो होस्, प्रेरणादायी जीवन बनोस्। जीवनमा धेरै आरोह अवरोहहरू आउने गर्छन्। तिनी आरोह अवरोहलाई पार गर्दै, तिनी अनुभव अनुभूतिलाई सङ्घाल्दै अघि बढ्ने क्रममा साँच्चै एउटा प्रेरणादायी जीवन बन्ने गर्दछ। आज हामी सङ्घर्ष गर्छौँ, पक्कै पनि भोलि सफलता मिल्छ। सङ्घर्षपछिको प्राप्ति सफलता नै मिठो लाग्छ। हजुर, कार्यक्रम कथाभित्र कथाको आजको श्रृङ्खलामा हामी गायक कृष्ण गोपाल सिंहसँग भलाकुसारी गर्यौँ। उहाँको जिन्दगीको वास्तविक कथालाई नजिकबाट खोतल्ने प्रयास गर्यो। पक्कै पनि उहाँको कथा तपाईँलाई राम्रो लाग्यो होला, उहाँको कथा तपाईँको लागि प्रेरणादायी बन्यो होला, यही नै अपेक्षा लिएकी छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा। कार्यक्रम कथाभित्र कथा भन्दै सुन्नुहुने तपाईँ अनि प्रविधिका साथी किरण सन्तोषलाई धन्यवाद भन्दै कार्यक्रम कथाभित्र कथाको आजको श्रृङ्खलाबाट म पूर्णिमा छुटिन्छु। नमस्कार, शुभरात्रि। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा।
कथा भित्रको कथा